नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भोलि हुने स्थानीय तहको चुनावका लागि सबै तयारी पूरा, कुनै प्रभावमा नपरी मतदान गर्न प्रमुख निर्वाचन आयुक्तको अपील। कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। चुनाव विरोधी गतिविधि हुन नदिन सूक्ष्म निगरानी गरिरहेको प्रहरीद्वारा जानकारी। प्रहरीले आफ्नो गतिविधि गरिरहेको अवस्था छ। सूक्ष्म निगरानी राख्ने, त्यस्तो गतिविधि हुन गर्न नदिने, सुरक्षा निकायले सजगता र सतर्कता अपनाउने। नेपालमा स्थानीय चुनावको इतिहासबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसंगमा फिनल्यान्डले नेटोको सदस्यता लिन खोजे, सैन्य प्राविधिक हिसाबबाट जवाफ दिन बाध्य हुने रुसको चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। फिनल्यान्डले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यताका निम्ति निवेदन दिने बताएपछि रुसले त्यसो भएमा मस्को जवाफी कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। त्यस्तो जवाफ सैन्य प्राविधिक हिसाबको हुने रुसी विदेश मन्त्रालयले बताएको छ। मन्त्रालयले नेटोले रुस विरूद्ध सैन्य खतराको अर्को मोर्चा खोल्न आँटेको बताएको छ। मस्को स्थित संवाददाता जेनी हिल भन्छन्, यो निसन्देह रुसको सुरक्षाको निम्ति खतरा भएको क्रेमलिनले बताएको छ। नेटोको विस्तारले विश्व र युरोपलाई थप स्थिर नबनाउने उसले बताएको छ। मस्को स्थित संवाददाता जेनी हिलको भनाई। यसअघि फिनल्यान्डका नेताहरूले आफूहरूको देशले तत्काल नेटोको सदस्यता लिनुपर्ने बताएका थिए। राष्ट्रपति साउली निनिस्तो र प्रधानमन्त्री साना मरिनले एक संयुक्त विज्ञप्ति जारी गर्दै नेटोको सदस्यताले फिनल्यान्डको सुरक्षा मजबुत हुने बताएका छन्। रुसले युक्रेनमा गरेको आक्रमणले परम्परागत रूपमा तटस्थ रहँदै आएको उसको नीतिमा पुनरावलोकन गरिएको छ। फिनल्यान्डको रुससँग 1300 किलोमिटर सिमाना जोडिएको छ। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले उक्त सैन्य गठबन्धनको सदस्य बन्ने भनी फिनल्यान्डले गरेको घोषणाको स्वागत गर्दै गठबन्धनको सदस्यता दिलाउने प्रक्रिया चाँडो र सहज हुने बताएका छन्। युरोपेली परिषदका प्रमुख चार्ल्स मिशेलले फिनल्यान्डको कदमलाई ऐतिहासिक भन्दै त्यसले युरोपेली सुरक्षालाई योगदान दिने बताए। EU र नेटो यति धेरै निकट पहिले कहिले नभएको पनि उनले बताए। फिनल्यान्डको राजधानी हेलसिंकीबाट युरोप सम्पादक काट्या एडलर भन्छन्, युक्रेन अतिक्रमणका कारण यो एक किसिमले भ्लादिमिर पुटिनले गरेको आत्मघाती गोल जस्तो देखिएको छ। नेटोको पूर्वतर्फ विस्तारलाई पुटिनले खतराको रूपमा अर्थ्याउने गर्थे, तर अहिले नेटो रोक्न भन्दै उनले युक्रेनमा गरेको कारबाहीले उल्टो परिणाम दिन लाग्दैछ। युरोप सम्पादक काट्या एडलरको भनाई। श्रीलंकामा पुराना राजनीतिज्ञ रनिल विक्रमसिंघेले प्रधानमन्त्रीको पद सम्हालेका छन्। सरकार विरोधी प्रदर्शनहरूका कारण महिन्दा राजपक्षले सोमबार राजीनामा दिएपछि उनको ठाउँमा विक्रमसिंघे नियुक्त भएका हुन्। उनी यसअघि 5 पटक प्रधानमन्त्री भइसकेका छन्। अन्य विपक्षी नेताहरूले राष्ट्रपति गोताबाया राजपक्ष अन्तर्गत उक्त पद लिन अस्वीकार गरेपछि विक्रमसिंघे नियुक्त भएका हुन्। आर्थिक संकटका कारण देशभर फैलिएको विरोध प्रदर्शनमाझ राष्ट्रपति गोताबाया राजपक्षले भने राजीनामा दिन अस्वीकार गर्दै आएका छन्। श्रीलंकामै आज एक अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजपक्ष, उनका छोरा तथा उनका 15 जना निकट सहयोगीहरूलाई देश छाडेर जानमा रोक लगाइदिएको छ। राजपक्षका समर्थकहरूले सरकार विरोधी प्रदर्शनकारीहरूलाई हमला गर्दा सयौं घाइते भएपछि सोमबार उनले पदबाट राजीनामा दिएका थिए। अदालतले सो घटनामा छानबिनको पनि आदेश दिएको छ। यसबीच अत्यावश्यक सामान किन्न केही बेर हटाइएको कर्फ्यू देशभरि पुनः लागू गराइएको छ। सड़कहरू सुनसान देखिन्छन्, तर इन्धन किन्ने लामो लाइन देखिन्छन्। अमेरिकामा कोभिडका कारण ज्यान गुमाउनेहरूको संख्या 10 लाख पुगेको व्हाइट हाउसले जनाएको छ। विश्वमै यो कुनै पनि देशमा कोरोना भाइरसका कारण भएको सबभन्दा धेरै मृत्यु हो। तर विश्व स्वास्थ्य संगठन WHO को विश्वासमा अन्य देशमा यो संख्या बढ्ता हुन सक्छ। राष्ट्रपति बाइडेनले यसलाई दुःखपूर्ण कोसेढुङ्गा भनेका छन् र अमेरिका अझै चनाखो हुनुपर्ने बताएका छन्। अहिले फेरि अमेरिकाभरि कोभिडका मामिला बढ्न थालेका छन्, तर व्यापक खोपको प्रयोग तथा पुराना संक्रमणले जनसंख्यामा उत्पन्न एन्टिबडीका कारण विगतमा जस्तो अवस्था चिन्ताजनक नभएको बताइएको छ। संसारभरिमा गरी कोरोना भाइरसबाट 60 लाख मानिसको ज्यान गएको छ। धेरैको ज्यान गएको अन्य प्रमुख देशमा भारत, ब्राजिल र रूस रहेका छन्। र प्योङयाङले पहिलो पटक कोभिड संक्रमणसँग जुझिरहेको स्वीकारेपछि चीनले उत्तर कोरिया समक्ष सहयोग गर्ने प्रस्ताव गरेको छ। बेजिङले उसको शब्दमा आफ्नो कमरेड, छिमेकी र मित्रको सहयोग गर्न इच्छुक भएको बताएको छ। उत्तर कोरियाले देशभरि लकडाउन गरेको छ। त्यहाँ कसैले पनि कोभिड विरुद्धको खोप नलगाएको बताइन्छ। संक्रमणको गम्भीरता संकेत गर्दै नेता किम जङ अनले मास्क लगाएर बैठकमा उपस्थित भएका दृश्य देखाइएका छन्। यसअघि उनले मास्क लगाएको देखिएको थिएन। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। निर्वाचन आयोगले भोलि हुने स्थानीय तहको चुनावका लागि सबै तयारी पूरा भएको जनाएको छ। देशभरिका 753 स्थानीय तहमा नयाँ नेतृत्व चयनका लागि भोलि बिहान 7 बजेबाट साँझ 5 बजेसम्म 10,000 भन्दा बढी मतदान केन्द्रमा मतदान हुँदैछ। अघि साँझ आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको बताए। सुनौ साथी अशोक दाहालले तयार पारेको यो रिपोर्ट। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पद, पैसा र पहुँचबाट निर्देशित नहुन र आश्वासनमा नपर्न मतदाताहरूलाई आह्वान गरे। पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। मतदान सकिना साथ सुरक्षित तरिकाले मतपेटिका ढुवानी र लगत्तै गणनाको व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। मतदाता नामावलीमा नाम समावेश भएका नागरिकलाई मतदाता परिचय पत्र नभए पनि नागरिकता, राहदानी जस्ता सरकारी निकायबाट जारी भएका परिचय पत्रका आधारमा मतदान गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। प्रमुख आयुक्त थपलियाले मतदानको अघिल्लो दिनसम्म 18 वर्ष उमेर पूरा भएका नागरिकलाई मतदानको व्यवस्था गरिएको यो पटक पहिलो अवसर भएको दावी गरे। निर्वाचन आयोगले अधिकांश मतगणना स्थलमा सीसीटीभी क्यामेराको माध्यमबाट अनुगमन गरिने जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल, त्यस स्थलमा चाहिँ सीसीटीभी क्यामेरा चाहिँ जडान गर्ने, जुन चाहिँ आयोगको सिस्टमसँग मिल्ने गरी, VCM सिस्टमसँग मिल्ने गरी त्यो जडान गर्ने भनेर निर्देशन दिए अनुसार अधिकांश मतगणना स्थलमा यो प्रविधि जडान भइसकेका छ। आयोगले आचार संहिता कार्यान्वयनमा आए यता आजसम्म 66 जनालाई निर्वाचनको अनुशासन पालना नगरेको विषयमा स्पष्टीकरण सोधिएको सार्वजनिक गरेको छ। स्पष्टीकरण सोधिनेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसकी नेत्री आरजु राणा पनि छन्। माओवादी अध्यक्ष प्रचण्डलाई भरतपुरमा मतदातालाई धम्की दिएको भन्ने विषयमा उजुरी परेको र प्रधानमन्त्री पत्नी समेत रहेकी कांग्रेस केन्द्रीय सदस्य राणामाथि धनगढ़ीमा मतदातालाई अनुचित प्रभाव पार्ने गरी अभिव्यक्ति दिएको उजुरी परेको आयोगका सहायक प्रवक्ता अर्यालले जानकारी दिए। दुवै जनालाई 24 घण्टे स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आयोगले पर्यटन मन्त्री प्रेम आलेलाई पनि आचार संहिता उल्लंघनमा स्पष्टीकरण सोधिएको बताएको छ। साथै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी नेत्री समेत रहेकी प्रचण्डकी कान्छी छोरी गंगा दाहाललाई मौन अवधिमा सामाजिक सञ्जालमा प्रचार प्रसार गरेको आरोपमा आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। अशोक दाहाल, BBC, काठमाडौँ। स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा चुनाव बिथोल्ने गतिविधि गर्न सक्ने सबै समूहमाथि सूक्ष्म निगरानी गरिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। उनीहरूका भनाइमा त्यस्ता गतिविधि गर्न सक्ने कैयौंको सामाजिक सञ्जाल खाता र तिनमा गरिने पोस्टहरूको पनि अनुगमन भइरहेको छ। चुनाव बहिष्कार गर्न आह्वान गर्दै सड़क वा सार्वजनिक स्थलमा निस्कने जो कोहीलाई पक्राउ गर्ने नीति सरकारले अख्तियार गरेको गृह मन्त्रालयका प्रवक्ताले बताएका छन्। BBC अनलाइनका लागि साथी विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट सुनौ। चुनाव बिथोल्ने प्रयास गरेको आरोपमा केही व्यक्तिलाई केही समय नियन्त्रणमा लिइएको तथा एकाध स्थानमा मतदातालाई त्रसित पार्ने खालका गतिविधि भएको भन्ने विवरणका बीच अधिकारीहरूको यस्तो भनाइ आएको हो। सुरक्षा अधिकारीहरूले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने सम्भावित समूह र व्यक्तिहरूमाथि सूक्ष्म निगरानी गरिएको बताएका छन्। उनीहरूका भनाइमा नेपालका गुप्तचर र सुरक्षा निकायहरूले त्यस्ता गतिविधि गर्न सक्ने सम्भावित समूह र व्यक्तिहरूको सूची बनाएर त्यसै अनुरूप कार्ययोजना समेत बनाएका छन्। देशभरिका 10,000 भन्दा बढी मतदान स्थलमा सुरक्षाको प्रत्याभूति गर्नका लागि त्यस्तो निगरानी जारी राखिएको अधिकारीहरूको भनाइ छ। पहिले माओवादीमा रहेका तर अहिले उक्त शक्तिबाट भिन्न भएका कतिपय समूहले निर्वाचन बहिष्कार गर्न आह्वान गर्दै गतिविधि गरेको पाइएपछि त्यसलाई नियन्त्रणका लागि कदम चालिएको अधिकारीहरूको भनाइ छ। नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसी,
चुनावमा चाहिँ कसैले शान्ति सुरक्षालाई नै असर पुर्याउने चुनौती दिने अथवा अब चुनावी वातावरणलाई नै बिथोल्ने अभिप्रायले चाहिँ अब कसैले पनि गतिविधि गर्यो भने त्यस्ता सबै तह तबका त्यस्ता मानिसहरूलाई चाहिँ निगरानीमा राख्ने चाहिँ प्रमुख दायित्व भयो। त्यसको लागि चाहिँ अब प्रहरीले आफ्नो गतिविधि गरिराखेको अवस्था छ। त्यसको लागि सूक्ष्म निगरानी राख्ने, त्यस्तो गतिविधि हुन गर्न नदिने, सुरक्षा निकायले सजगता र सतर्कता अपनाउने। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले निर्वाचन विरोधी गतिविधि गर्नेहरूलाई नियन्त्रणमा समेत लिइने बताए। उनले भने जसले निर्वाचन विरोधी अब भोलिको दिनको निर्वाचन छ त्यसको लागि पर्चा, पम्प रेटिङ अथवा विस्फोटक पदार्थ अथवा बारुद अथवा केही निर्वाचनलाई बिथोल्ने किसिमको प्रविधि लिएर हिँड्छन् भने यी सबैलाई हामी नियन्त्रण गर्छौं र कानूनको दायरामा राख्छौं। सामाजिक सञ्जाल मार्फत चुनाव विरोधी गतिविधि गर्नेलाई पनि कारवाही गरिने उनको भनाइ छ। यो अलिकति जटिल विषय रहेछ रहन चाहिँ होइन, त्यो जटिल विषयलाई अब सामान्यकरण गर्न हाम्रो पुलिसको एउटा साइबर ब्युरो र हाम्रो निर्वाचन आयोग मिलेर त्यसका टेक्निकल मान्छेहरूको बोझन त्यो बसेर एउटा टिम गठन भएको छ। त्यो टिमको रिपोर्टको आधारमा गर्छ। नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्यालका अनुसार हालसम्म सामाजिक सञ्जालबाट त्यस्ता गतिविधि गरेको भन्ने उजुरी भने आएको छैन। तर उक्त ब्युरो र आयोगका प्राविधिकहरू सम्मिलित टोलीले कतिपयलाई त्यस्ता गतिविधि नगर्नु भनी सचेत गराएको उनले बताए। प्रहरी प्रवक्ताका अनुसार निर्वाचनका लागि सेवामा रहेका र म्यादी गरी कुल 1,62,000 भन्दा बढी प्रहरी सुरक्षामा खटिएका छन्। अधिकारीहरूका अनुसार स्थानीय तहको चुनावका लागि सबै खाले गरी 3 लाखको हाराहारीमा सुरक्षाकर्मी खटिनेछन्। निर्वाचन सम्बन्धी सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिएका छन्। गृह मन्त्रालयका अनुसार मतदान केन्द्रहरूमा 3 तहको सुरक्षा घेरा हुनेछ। पहिलो घेरामा नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी अनि नेपाली सेनाको हुने मन्त्रालयको भनाइ छ। सुरक्षाको दृष्टिकोणले गृह मन्त्रालयले मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 वटा समूहमा विभाजन गरेको बताइएको छ। तर कुन समूहमा कहाँका के कति मतदान स्थल परेका छन् भन्ने बारे अधिकारीहरूले बताएका छैनन्। निर्वाचन आयोगले भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म लाइनमा बस्नेले मत खसाल्न पाउने जनाएको छ। तर मतदान अवधिभर कुनै असामान्य वा काबू बाहिरको अवस्था सिर्जना भए त्यस्ता केन्द्रमा मतदान अधिकृतले आफ्नो विवेकका आधारमा मत खसाल्ने काम केही बेर रोक्न वा निर्वाचन कार्यक्रम नै रद्द गरी अर्को मिति तोक्न सक्ने व्यवस्था रहेको आयोगका अधिकारीहरूले बताएका छन्। हाम्रो अनलाइनका लागि साथी प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट सुनौ। प्राकृतिक विपददेखि मतदान केन्द्र र आसपास हुने अनधिकृत गतिविधिका कारण आउन सक्ने असहज अवस्थामा मतदान रद्द गर्न सकिने भएकाले सोका लागि व्यवस्थाहरू रहेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल अब त्यही दिन कुनै पनि हालतमा निर्वाचन गर्न नसकिने स्थिति आयो भने त अर्को दिन हुने भनेको त त्यो निर्वाचनै रद्द। अर्को दिन भनेको त कार्यक्रमै अर्को निकाल्नुपर्छ, त्यो कार्यक्रमै हुन्न। त्यसरी कन्टिन्युज जाँदैन, सम्पूर्ण प्रक्रिया नै नयाँ एकछिनमा रोकिएको लागि चाहिँ कन्टिन्युज हुन्छ। निर्वाचनको दिन नेपालको पूर्वी क्षेत्रका केही स्थानमा बिहानैदेखि साना र मध्यम वर्षाको पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूका अनुसार देशका अन्य भागमा समेत आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको देखिन्छ। त्यसले मतदानलाई निकै नै असहज बनाएमा चालिने उपायबारे आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्। एकदमै ठुलो हुरी बतास चल्यो, एकदम विषम परिस्थिति भयो भने त्यो बेलामा चाहिँ हाम्रो निर्वाचन कारणले पनि मतदान स्थगन गरेर अर्को दिन मिति तोक्न सक्ने चाहिँ व्यवस्था भएको हुनाले अथवा केही गरी चाहिँ रोकेर अनि फेरि सहज वातावरण भयो भने फेरि पुनः मतदान प्रक्रिया चाहिँ सञ्चालन गर्न सकिने व्यवस्था पनि गरेको हुनाले तदनुरूप नै यहाँ निर्वाचन व्यवस्थापन हुनेछ। तर आयोगले सबै मतदान केन्द्रलाई तिरपालको जोहो गर्न, ओत पर्ने ठाउँमा मतदान स्थल राख्न र मतपेटिका सुरक्षित राख्ने गरी स्थानीय आवश्यकता अनुसार आवश्यक सबै तयारी गर्न भनिसकेको जनाएको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार प्राकृतिक विपद बाहेक मतदान केन्द्रमा हुलदंगा भएर मतदानको काम जारी रहन नसक्ने कुरामा मतदान अधिकृत विश्वस्त भएमा निजले त्यस्तो मतदान केन्द्रको मतदान कार्य तत्काल स्थगित गर्न सक्ने व्यवस्था छ। पुनः प्रवक्ता पौडेल 2-3 दिनमा भोलिपल्टै त त्यहाँ के हुन्छ भने त्यो अब कन्सन्ट्रेसन किन आएको हो, त्यहाँको स्थिति के हुन्छ, सुरक्षा सिडिओ मुख्य निर्वाचन अधिकारी सबै बसेर सरसल्लाह गरेर अर्को तिथि आयोगले तय गर्छ। त्यसको सूचना सोही स्थानमा प्रकाशन गर्नुपर्ने व्यवस्था छ। मतदान अधिकृत सामु मतदान केन्द्रमा निर्वाचनलाई व्यवस्थित तरिकाले जारी राख्न आवश्यक पर्ने जुनसुकै निर्णय लिने अधिकार रहने प्रवक्ता पौडेल बताउँछन्। कानूनी व्यवस्था अनुसार मतदान अधिकृतले अन्य कस्तो अवस्थामा मतदान रद्द गर्न सक्छन् त? 1. कसैले मतदान केन्द्रको अनधिकृत कब्जा गरेर कुनै उम्मेद्वारको समर्थक मतदातालाई मात्र मतदान गर्न दिएमा। 2. बल प्रयोग गरी वा नगरी मतदातालाई कुनै उम्मेद्वारको पक्षमा मतदान गर्न वा नगर्न डर त्रास
साहस देखाएमा वा धम्की दिएमा, 3 मतदान गर्नका लागि बाटोघाटो छेकेर केन्द्रसम्म पुग्न नसकेमा, र 4 मतदान अधिकृत वा कर्मचारीलाई आफ्नो कर्तव्य पालना गर्न नदिएमा वा निजको जिम्मामा रहेको मतपत्र, मतपेटिका, मतदान सम्बन्धी सामग्री खोज्ने जस्ता काम गरेमा। चर्चा चुनावी विषयकै बाँकेको कोहलपुर चौराहा स्थित एउटा चौतारीमा केही महिलाहरू बस कुरेर बसिरहेका थिए। त्यही ससाना सामान बेच्न बसिरहेका महिलाहरू पनि थिए। हाम्रा साथी शरद केसीले ती महिलाहरूसँग चुनावी प्रतिक्रिया लिएका छन्। जिल्सरा राणा भोट हाल्न हो? अब के हुने हो? अब भोट हाल्नै भोट हो कि के हो? यहाँ चाहिँ के भोट हाल्न आऊ भने अनि खर्च गरी भोट हाल्न जान थाल्नु भयो त के हान्ने त? कि नेताले भाडा हालेका छन्? हालेका छन्। तपाईँसँग कुरा गरौँ है। तपाईँको घर चाहिँ कहाँ? दैले कुन ठाउँ? अनि के नाम तपाईँको? नाम रत्ना साई। कस्तो छ त यो चुनावको चहल पहल? कस्तो प्रचार प्रसार कति गर्न आयो तपाईँकोमा? ठिकै न, अब ठिकै मान्छे आइरहेको चहल पहलले गर्दाखेरि के राम्रो व्यापार भइरहेको छ? छैन। किन मान्छे मौसम पनि त्यस्तै छ, व्यापार पनि। तपाईँको नाम भनिदिनुहोस् न। मेरो मिनावली। घर चाहिँ कहाँ? सुर्खेत। अहिले सुर्खेत जान थाल्नु? यो पहिलेको भन्दा अहिलेको चुनाव कस्तो फरक छ कि कस्तो छ? अनि तपाईँको नाम चाहिँ के? नाम के भन्ने र हामी एउटा भोट हाल्ने एउटा नाम भने कहाँ भोट हाल्ने म सोध्दिनँ, जहाँले पनि हुन्छ। मेरो नाम कलिझरा थापा। ए घर कुन ठाउँ? घर यहाँ फुलबारी नगर पनि छ, उहाँ सुर्खेत पनि छ। अहिले सुर्खेत जान थाल्नु भयो? मैले उहीँबाट छ मेरो। सबैले नेतालाई गाली गर्छन्, यस्तो गरेन उस्तो गरेन, भोट पनि हाल्छन्। तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि जाँदै हुनुहुन्छ? हामी गाली पनि गर्दैन हाम्रो नेतालाई, हामी हाम्रो नेतालाई कुरो भोट हाल्दैन। ए हो? अनि भनेको नेताप्रति तपाईँ केही असन्तुष्टि छैन? राम्रो काम गरिरहेका छन्। अनि अहिले तपाईँको जाने व्यवस्था कसले गर्दा? नेताले। फर्किने व्यवस्था पनि नेताले गर्छन्? फर्किनु त खै, अब हामी आफै पनि आउन सक्छौँ। हाम्रो घर उहीँ छ, धान चामल ल्याउनु छ, अब आफ्नो काम पनि छ। तपाईँको नाम चाहिँ के? मेरो चिजमाया विश्वकर्म। अनि चुनावले गर्दाखेरि मान्छेको चहल पहल बढिया छ होला, व्यापार कस्तो छ? व्यापार ठिकै छ अझै त, चुनावले गर्दा ठिकै छ। ठिकै छ। ए अनि नेताहरू के भन्छन्? भोट मलाई हाल्नु है, चिनेको मान्छेले भन्छ। के भन्ने हो? ल भन्छ हामीले, अब नाइ भन्नु भन, ल भन्छ। नेतालाई के भन्नुहुन्छ यो अब चुनाव जितेपछि के गर्नुपर्छ नेताले? चुनाव जितेपछि नेताले अब राम्रो नेपाललाई राम्रो गर्नु पऱ्यो, देशलाई। त्यही हो। अब के भन्छन् त्यो केलाई दिए भन्छन्, त्यो फिर्ता गरे भए झन् राम्रो हुने थियो। अब के हार्ने? के भन्छन् त्यो के एमसिसी हो कि एमसिसी पास गरे भनेको त्यो भन्नु जान्दिनँ। हो त्यही एमसिसी फिर्ता गर्नुपर्ने हो नि त, किन्दिन त अर्कालाई देश। ए के गर्छ त्यसले? खै त यहाँ त्यसको शासन लाग्छ अरे त यहाँ ल्यासी त एमसिसी आएपछि हाम्रो देश त अर्काको हुन्छ अरे नि त 5 वर्षसम्म त। बाँकेको कोहलपुर चौराहामा भेटिएका महिलाहरू साथी शरद केसीसँग कुरा गर्दै एउटा प्रसंग नेपालको स्थानीय चुनावको इतिहासबारे। नेपालमा 75 वर्ष अघि राणा शासनकालमा राजधानी काठमाडौँमा स्थानीय निकायको निर्वाचन गराइएको थियो, जसको पृष्ठभूमि तथा कतिपय विशेषता रोचक रहेको पाइएको छ। विक्रम सम्वत 2004 साल जेठ 29 गते काठमाडौँका शहरी क्षेत्रका जनतालाई आफ्नो प्रतिनिधि छान्न मतदानको आयोजना गरिएको थियो। उक्त चुनावलाई मुलुककै पहिलो निर्वाचनका रूपमा लिने गरिन्छ। फणेन्द्र दाहालको रिपोर्ट। निर्वाचन आयोगले विक्रम सम्वत 2073 सालमा प्रकाशित गरेको नेपालको निर्वाचन इतिहास पुस्तकका अनुसार निर्वाचित नगरपालिका खडा गर्ने उद्देश्य सहितको उक्त चुनाव हालसम्मकै पहिलो र ऐतिहासिक निर्वाचन हो। राणा प्रधानमन्त्री पद्म शमशेरको आदेशमा उक्त निर्वाचन गराइएको थियो। पूर्व प्रशासक तथा नेपालको परराष्ट्र सम्बन्धसँग सम्बन्धित ऐतिहासिक पुस्तकहरूका लेखक डाक्टर मदन भट्टराईका अनुसार 4 किल्लाभित्र 21 वटा वडा कायम रहने गरी काठमाडौँ म्युनिसिपालिटीको चुनाव गरिएको थियो। सीमाङ्कन चाहिँ पूर्व धोबी खोला, अब जसलाई तपाईँ रुद्रमती भनेर भन्छन् होइन, रुद्रमती खोला पूर्वलाई, पश्चिममा विष्णुमती, दक्षिणमा बागमती, उत्तरमा महाराजगञ्ज, यतिलाई काठमाडौँ नगरपालिका भनेको थियो। 21वटा वडा बनाएको थियो। 21वटा 21जना जितेर आए। नयाँ मान्छेहरू यिनले काम सिक्नुपर्छ भनेर 10जना मान्छे सिनियर मान्छेहरूलाई मनोनित गरेको राणा सरकारले। नेपालको निर्वाचन इतिहास पुस्तकका अनुसार 21 वर्ष नागिसकेका पुरुषलाई मात्रै भोट हाल्ने व्यवस्था गरिएको थियो। उक्त निर्वाचनमा महिलाहरूले पनि भोट हाल्न पाउनुपर्छ भनी माग राखेको भए पनि महिलाहरूलाई मतदानबाट वञ्चित गराइएको थियो। त्यसबेला 21 वटा वडामा 68,118 जना मतदाता रहेको र सबैभन्दा बढी मतदाता वार्ड नम्बर 11 मा रहेका थिए। सरकारी तिरो तिर्न बाँकी नभएका 25 वर्ष पुगिसकेका पुरुष मात्रै उम्मेद्वार बन्न सक्ने व्यवस्था गरिएको थियो। सरकारी जागिरदार
उम्मेद्वारहरूलाई निर्वाचनको उम्मेद्वार बन्न रोक नलगाइएकाले कतिपय वडाबाट कर्मचारीहरू पनि निर्वाचित भएका थिए। 21 वटा वडा मध्ये 4 वटामा 1 जना मात्रै उम्मेद्वार भएकाले मतपेटिका राखिएको थिएन। 1 भन्दा बढी उम्मेद्वार रहेका वडाहरूमा 22 ठाउँमा मतदान केन्द्रहरूमा अलग अलग बाकस राखिएको थियो। नेपालको निर्वाचन इतिहास पुस्तकका अनुसार मतदानको अघिल्लो दिन नै भोलिपल्ट खसालिने मतपत्र घर घरमै पुर्याइएको थियो। प्रत्येक उम्मेद्वारको फरक फरक रङका छुट्टा छुट्टै मत बाकसहरू रहेको र ती खुला ठाउँमा राखिएकाले कसले कुन उम्मेद्वारको पक्षमा भोट खसाल्यो भन्ने कुरा वरपर उभिएका मानिसहरूले त्यसबेला स्पष्ट रूपमा देखेको निर्वाचन आयोगको पुस्तकमा जनाइएको छ। काठमाडौँको सो चुनावमा 60 देखि 65% सम्म मत खसेको बताइन्छ। मनोनीत र निर्वाचित गरी 31 सदस्यबाट काठमाडौँ म्युनिसिपालिटीका सभापति र उपसभापति छनौट गरिएको थियो। पूर्व परराष्ट्र सचिव समेत रहेका भट्टराई भन्छन्, एउटा मान्छे गेन्द्र शमशेर थापा भन्ने मनोनीतबाट आएको मान्छेलाई उनलाई प्रेसिडेन्ट बनाइयो। त्यसपछि भाइस प्रेसिडेन्टमा चाहिँ सुनिएर आएकोमा चाहिँ प्रोफेसर शङ्करदेव पन्त उपाध्यक्ष हुनुभयो। अर्को एउटा मान्छे त्यहाँ मनोनीत मान्छे एउटा महत्वपूर्ण मान्छे चाहिँ सरदार नरहरमणि आचार्य दीक्षित, हाम्रो पहिलो पराठा सचिव। सरदार भीमबहादुर पाण्डेको पुस्तक त्यस बखतको नेपालमा उक्त चुनावलाई बालिक मतद्वारा नेपालमा भएको पहिलो आम चुनावका रूपमा उल्लेख गरिएको छ। सो पुस्तकमा शङ्करदेव पन्त, यदुनाथ खनाल, शेषराज दली, भुवनलाल श्रेष्ठ, हरिकृष्ण श्रेष्ठ र पूर्णबहादुर एमए जस्ता प्रगतिशील व्यक्ति उक्त चुनावबाट छानिएको उल्लेख गरिएको छ। सो चुनावले नेपालको पहिलो संविधान बनाउने श्रेय पाएका राणा प्रधानमन्त्री पद्म शमशेरले कल्पना गरेको प्रजातान्त्रिक व्यवस्थाको पूर्वाभ्यासका रूपमा नेपालका जनतालाई आशावादी बनाएको पाण्डेले लेखेका छन्। काठमाडौँ म्युनिसिपालिटी चुनावको रेखदेख गर्ने जिम्मेवारी दिएका अधिकारी मध्ये यदुनाथ खनाल पनि एक थिए, जो आफै पनि चुनाव लडेका थिए। उनी पछि नेपालका एकजना चर्चित कूटनीतिज्ञ बन्न पुगे। पूर्व परराष्ट्र सचिव मदन भट्टराई त्यसबेलाका मतदान अधिकारीहरूको सूचीमा गतिला र पढे लेखेका व्यक्तिहरू रहेको उल्लेख गर्छन्। काठमाडौँ म्युनिसिपालिटी निर्वाचनका वडा सदस्य मध्ये 3 खण्ड सदस्यहरूले गोला प्रथाद्वारा प्रत्येक वर्ष पदत्याग गर्नुपर्ने नियम थियो। त्यस अन्तर्गत सर्वप्रथम बालबाला कर्मचारीहरूकै सदस्यता खारेज गर्ने नीति लिइएको थियो। तर निर्वाचित र मनोनीत सदस्यहरूबीच कार्यशैलीमा तारतम्य नहुँदा 21 जना मध्ये 16 जना निर्वाचित सदस्यले राजीनामा दिएको निर्वाचन आयोगको पुस्तकमा उल्लेख छ। राजीनामा पछि रिक्त भएका स्थानमा उपचुनाव गराउने योजना भए पनि वडामा उम्मेद्वार तयार नहुँदा सो कार्य त्यति सफल भएन। तर पनि केही वडाबाट निर्वाचित र मनोनित गरी 15 जना पदाधिकारी 2007 सालको क्रान्तिसम्म नगरपालिकामा कार्यरत थिए। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। भरतपुर महानगरपालिका जोडिएको एउटा चुनावी प्रसंग संक्षेपमा 2074 सालको स्थानीय चुनावमा मतगणनाको क्रममा मतपत्र च्यातिएको भरतपुरमा यसपालि उस्तै कथा दोहोरिन नदिन सबै खाले सुरक्षा व्यवस्था मिलाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हाम्रा संवाददाता ईश्वर जोशीका अनुसार भरतपुर महानगरपालिकाको मतगणना त्यहाँ रहेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा हुने भएको छ। मतगणना सुरक्षित तरिकाले सम्पन्न गर्नका लागि सीसीटीभी क्यामेरा र तार जाली लगायतका मजबुत व्यवस्था हुने मुख्य निर्वाचन अधिकृत प्रकाश कुमार अधिकारीले बताए। यस सम्बन्धी रिपोर्ट हाम्रो वेबसाइटमा पनि पढ्न सक्नुहुन्छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय, फिनल्याण्डका नेताहरूले तत्काल उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यताका निम्ति निवेदन दिनुपर्ने बताएपछि रुसले त्यसो भए सैन्य प्राविधिक हिसाबबाट जवाफ दिन आफू बाध्य हुने चेतावनी दिएको छ। रुसले युक्रेनमा गरेको आक्रमणले परम्परागत रूपमा तटस्थ रहँदै आएको उसको नीतिमा पुनर्वलोकन गरिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। राष्ट्रपति साउली निनिस्तो र प्रधानमन्त्री साना मरेनले एक संयुक्त विज्ञप्ति जारी गर्दै नेटोको सदस्यताले फिनल्याण्डको सुरक्षा मजबुत हुने बताएका छन्। फिनल्याण्डको रुससँग 1300 किलोमिटर सिमाना जोडिएको छ। उसले नेटो सदस्यता सम्बन्धी निर्णय आइतबार घोषणा गर्ने ठानिएको छ। त्यतिन्जेल उक्त प्रस्ताव यहाँका सांसद तथा वरिष्ठ राजनीतिक नेताहरूले अध्ययन गर्नेछन्। उनीहरूले सो प्रस्तावमा सहमति जनाउने ठानिएको छ। छिमेकको स्वीडेनले पनि नेटो सदस्यता सम्बन्धी उसको धारणा अर्को साता नै सार्वजनिक गर्ने बताएको छ। मस्कोले सैनिक तटस्थता सम्बन्धी पुराना नीति त्यागेको खण्डमा हेलसिंकी र स्टकहोम विरूद्ध नखुलाइएको कारवाही गर्ने धम्की दिएको छ। तर नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले स्वीडेन र फिनल्याण्डलाई उक्त सैन्य गठबन्धनको सदस्यता दिलाउने प्रक्रिया चाँडै नै भइहाल्ने बताएका छन्। गत साता फिनल्याण्डमा गरिएको जनमत सर्वेक्षणमा 76% मानिसहरूले नेटो सदस्यताको पक्षमा समर्थन जनाएका थिए। द्वितीय विश्वयुद्धताका फिनल्याण्ड र तत्कालीन सोभियत संघ विपरीत धारमा थिए। सन् 1939-40 मा
सोभियत अतिक्रमणलाई फिनल्याण्डले सफलतापूर्वक हराइदिएको थियो, तर त्यसपछि उसले 10% भूभाग गुमायो अनि शीत युद्ध कालभरि तटस्थ बस्यो। स्वीडनको भने रुससँग सिमाना जोडिँदैन। एउटा विषय संक्षेपमा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते नेपाल भ्रमणमा लुम्बिनी आउन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बुद्ध जयन्तीको दिन बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना हुने विशेष समारोहमा उनी सरिक हुनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगै उनी मायादेवी मन्दिरमा प्रार्थनामा सहभागी हुनेछन्। लुम्बिनीमै दुई देशका प्रधानमन्त्रीहरूबीच द्विपक्षीय वार्ता हुने मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भारतीय प्रधानमन्त्री मोदीको यो 5औं नेपाल भ्रमण हुनेछ। अब आजको अन्तिम विषय, झण्डै 33 करोड़ रुपैयाँमा एउटा भारतीय कम्पनीलाई 8 वर्षका लागि नेपालको सबैभन्दा ठूलो फ्रेन्चाइज क्रिकेट आयोजनाको अधिकार दिइएपछि नेपाल क्रिकेट संघमा फेरि विवाद शुरू भएको छ। एउटा अमुक कम्पनीलाई बिना प्रतिस्पर्धा सिधै व्यवस्थापनको अधिकार दिँदा म्याच फिक्सिङ जस्तो दलदलमा नेपाली क्रिकेट फस्न सक्ने भन्दै संघका 5 जना केन्द्रीय सदस्यले असहमति जनाएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति मार्फत भारतको एउटा कम्पनी 73 स्पोर्ट्ससँग प्रतियोगिता आयोजनाको लागि रणनीतिक तथा व्यापारिक साझेदारी गरेको जनाएको छ। विज्ञप्तिमा उल्लेख नभए पनि उसले 8 वर्षका लागि प्रत्येक वर्ष 3 करोड़ 90 लाख रुपियाँ क्यानलाई प्रदान गर्ने जनाएको छ। तर बिना कुनै आधार एउटा अमुक कम्पनीलाई प्रतियोगिता आयोजनाको अधिकार दिनु गैर कानूनी र जोखिमपूर्ण हुने भन्दै केन्द्रीय सदस्यहरूले नै यसको विरोध गरिरहेका छन्। एकजना केन्द्रीय सदस्य दाउद अन्सारी, 73सँग गर्नुपर्ने उसको ट्र्याक रेकर्डले हामीलाई प्रभावित नगरेको हुँदाहुँदै पनि अब किन दियो त, त्यसमा के चलखेल छ त्यही बुझ्न हामीले पनि गाह्रो भइरहेको छ। क्यानले गत वर्ष नै 73 स्पोर्ट्सलाई उक्त फ्रेन्चाइज लिग गर्न 10 वर्षको लागि सम्झौता गरेको थियो, तर कम्पनीको आधिकारिकता बारे विवाद चर्किएपछि र विरोध हुन थालेपछि केन्द्रीय समितिको बैठकबाट सम्झौता पारित हुन सकेन। साझेदार कम्पनी शंकास्पद रहेको भन्दै राष्ट्रिय खेलकुद परिषदले सो कम्पनीलाई आयोजनाको स्वीकृति दिएन र क्यानले सो सम्झौता रद्द पनि गर्यो। तर गत फागुन महिनामा धनगढ़ीमा बसेको क्यान बैठकमा 2 वर्ष अवधि घटाएर पुनः सो सम्झौता पारित भयो र विवाद पनि बल्झियो। धनगढ़ी बैठकमा क्यानका 5 जना केन्द्रीय सदस्यले नोट अफ डिसेन्ट नै लेखे। ती मध्येका एक अमित वीर पाण्डे भन्छन्, हामीले माग्यौं, माग्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि होइन यो बाहिर जान्छ, के अरे सब चिज बाहिर जान्छ, त्यही भएर त हामीले नोट अफ डिसेन्ट लेख्ने। हामीलाई त्यो बारेमा केही थाहा छैन। फिक्सिङको कुरा हो भने त एकदम क्रिकेट त धेरै तल जान्छ नि। हाम्रो देशमा कानून पनि त्यस्तो छैन। त्यो फिक्सिङमा फस्यो भने त हामी त खिचिदियो भने हाम्रो क्रिकेटसँग त केही पनि बाँकी होइन। भोलि कसैले पनि हामीलाई रेगनाइजै गर्दैन नि के अरे त्यो फिक्सिङमा फस्यो भने त। अमुक कम्पनीलाई अधिकार दिँदा नेपाली क्रिकेटमा म्याच फिक्सिङ जस्तो डरलाग्दो रोग भित्रिन सक्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्। राष्ट्रिय खेलकुद परिषदले भारतकै एक कम्पनीलाई 5 वर्ष अगाडि एशियन प्रिमियर लीग नामको प्रतियोगिता सञ्चालन गर्न दिँदा म्याच फिक्सिङ काण्ड शुरू भएको थियो, जसको कारण नेपाली क्रिकेट निकै बदनाम हुन पुगेको थियो। 73 स्पोर्ट्स पनि बेटिङ कम्पनी भएको चर्चा चलिरहेको बेला त्यही इतिहास दोहोरिने हो कि भन्ने चिन्ता क्रिकेटमा देखिएको हो। नेपालमा म्याच फिक्सिङ पूर्ण रूपमा प्रतिबन्धित छ, तर नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, नेपाल क्रिकेट संघको पहिलो एजिएमले पनि सर्वसम्मत, त्यसरी अर्को एजिएमले पनि सर्वसम्मत गरेर यसलाई अगाडि बढाएका हुन्। त्यसमा यदि ग्याम्बलिङ कम्पनी हो, ब्याटिङ कम्पनी हो भनेपछि त्यसमा जोडिरहनु पर्ने अवस्था छैन। तर कसैले चाहिँ क्रिकेटलाई बदनाम गराउन क्रिकेटका माफियाहरूले यो कुरा अगाडि चलाएको भने त्यसबारेमा एक खालको छानबिन चाहिँ हुन्छ। कतिपयले क्रिकेट संघ जस्तो संस्थाले नियम विपरीत प्रतिस्पर्धा बिना नै 73 स्पोर्ट्ससँग सम्झौता गरेकोमा पनि प्रश्न उठाइरहेका छन्। क्यानले करोड़ौंको कारोबार स्वेच्छाले कसैले दिँदा त्यसमा हिनामिना वा आर्थिक अपचलन जस्ता विषय आकर्षित हुन सक्ने उनीहरूको भनाइ छ। पूर्व राष्ट्रिय खेलाड़ी सञ्जम रेग्मी भन्छन्, बिडिङ गराउनु पर्दैन। तपाईको आमिरक्तले गर्छ भनेपछि नेपाली एउटा एक्सपिरियन्सले टुर्नामेन्ट गराउन सक्छ, बिडिङ गराउन सक्छ र ओ बिडिङमा पनि एउटा ओपनली बिडिङ हुनु पर्यो। लुगाएर बिडिङ त भएर हुँदैन नि। यो त यसै इभेन्ट म्यानेजमेन्ट कम्पनीलाई पनि दिएको होइन। यो त खालि एउटा यस्तो कम्पनीलाई दियो जसको पेड अफ क्यापिटल पनि कम। बिना प्रतिस्पर्धा ठूलो रकमको सम्झौताको प्रश्न अनि म्याच फिक्सिङको आशंका भनेको नेपाली क्रिकेटको छविसँग गाँसिएको गम्भीर विषय हो। त्यसैले क्यानले कार्यान्वयन गर्नु अगाडि त्यसमा स्पष्ट भएर मात्र अगाडि बढ्नुपर्ने क्रिकेट प्रेमीहरूको सुझाव छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।